ल केटाहरू खाजा पकायो त कस्तो भयो राति राति जाडो भयो जाडो भयो कि होइन जाडो छैन रहेछ आज अनि यता कस्तो भयो ठिकै भयो के भएन ए खै खाजा हेरौँ त हाम्रो यस्तो भयो अबै खाना हो क्या हो खाजा पनि हो खाना पनि हो यता छ त्यो भाइ एउटा बनाउने खाजा पनि यही हो खाना पनि यतातिर केटाहरू राति सुतेको यता म सुतेको यतातिर साग केटाहरू टन्नै यस्तो छ हो